ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर साक्षात परब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु माता पिता गुरु बंधु सखा तेरे चरणों में स्वामी मेरे कोटि प्रणाम। गुरु अर्थात हाम्रो शिक्षक शिक्षिका, हाम्रो मार्ग निर्देशक, हाम्रो उज्जवल भविष्यको आधार। उहाँहरूको बारेमा जे जति गुणगान गाए पनि कम नै हुन्छ। भनिन्छ नि, तिम्रो गुणगान गाउन 1000 जिब्रो भएको शेषनागले त नसकेको मैले के सकौँला र। नमस्ते अनि स्वागत गर्न चाहन्छु म कला। हरेक हप्ता यही समय आउनेछु हामी बीच आशाका किरण छर्न, समाधानका बाटोहरू खोज्न, अवसरका ढोकाहरू खोल्न, तपाईको साथमा रहन, तपाईलाई साथ दिन। कार्यक्रम साथ हाम्रो लिएर। यो कार्यक्रम रोट्राक क्लब अफ पाल्पा तानसेनको अगुवाईमा तयार गरिएको कार्यक्रम हो भने यही कार्यक्रम तपाईले युट्युबमा पनि सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामीले कुन विषयमा कुरा गर्दैछौँ भन्ने कुरा त कार्यक्रमको सुरुमै पनि मैले गरेको वाचनबाट पनि थाहा पाइसक्नु भयो होला। आजको कार्यक्रम तपाईलाई अलि फरक लाग्न सक्छ र अलि विशेष पनि लाग्न सक्छ। अन्त्यसम्म सुनेर हामीलाई साथ दिनुहोला भन्दै अब सिधै हामी कार्यक्रमको अर्को प्रस्तुति अर्थात् आजको कथा सुन्नतिर लागौँ है त। सर, यो मैले जान्दै जान्दैन कि कसरी गर्ने हो र यो। खै देखाउ त। यो ल सबैलाई एकैचोटि बताउँछु, हेर है सबैले। रबिना, यता हेर भनेको, अहिले फेरि बुझेन भन्नलाई। हेर यहाँ कुरुक्क। हुन्छ सर। यहाँ यो x = 86 डिग्री हो कि नाइ? हो सर। हुन त हो, तर कसरी? ल दिया, तिमीले भन त कसरी? सर, यो दुईटा भर्टिकल्ली अपोजिट एङ्गल भएर। गुड। त्यसो हुँदा x + y + 20 डिग्री = 180 डिग्री हुन्छ। ए ल ल सर, अब आयो। ल त्यसो भए अब टाइम पनि भयो, तिमीहरू जाऊ आजलाई। हुन्छ सर। तर घर जाँदा त्यो मास्क राम्ररी लगाएर जाऊ है। ओके सर। अनि घर पुगेर राम्ररी हात खुट्टा धोएर मात्र घरभित्र पस्नु। हेर, यो हाँस्ने कुरा होइन नि। सुरक्षित हुने उपायहरू राम्ररी अपनाउनु पर्यो नि। हुन्छ सर, हामीले पनि राम्ररी नियमको पालना गर्छौँ र आफूलाई मात्र होइन अरूलाई पनि सुरक्षित राख्ने सहयोग गर्छौँ। गुड। ल अब जाऊ। हुन्छ सर। ल बाई बाई। हेलो, के छ यार खबर? के हुनु यार, तेरो जस्तै मेरो नि त्यस्तै त हो नि यार। अघि भर्खर एउटा सूचना पढेको थिएँ यार, कसैले पनि घरमा विद्यार्थीहरू बोलाएर ट्युसन पनि पढाउन नपाउने रे। हो र? सूचना नै आयो? के म पनि तनाव भएर तँलाई फोन गरेको। नियम अनुसार चल्नै पर्ने भने थिए क्या र। हामी पढाउने सर मिसहरूको समस्या चाहिँ कसैले बुझेन यार। त्यही त है। के यार, अहिले फोन राखेँ है, यहाँ सानो काम आइपर्यो। ल नियम अनुसार चल्नै पर्यो भन्नेले यसो तलब सलबको व्यवस्था गर्दै पनि हुने नि। हामीले चाहिँ खानै नपर्ने, घर भाडा तिर्नै नपर्ने चाहिँ छ यार। हाम्रो समस्या कसले बुझ्छ? बल्ल बल्ल सबै सुरक्षाका कुराहरू अपनाएरै पढाएको त छु। आफूलाई अलिअलि सहयोग होला कि भनेर पो त यसरी ट्युसन पढाएको। ताइन तुई हातमा लायो दुई भने चाहिँ अनलाइन क्लास भनेर रात दिन घोटिएकै छौँ। सर मिसहरूले यत्रो मिहिनेत भए नि गरेका छन् नि भनेर बुझ्ने चाहिँ कोही छैन। अझ प्यारेन्ट्सहरूको फोन आउँछ, मेरो बच्चाले हैरान गर्यो, यसले पढेको बुझेन, उसले पढाएको भएन भनेर। उफ, उता घरबेटीको पनि फोन आउने बेला भयो। के गर्ने, कसरी बाँच्ने? यो कोरोनाले त हाम्रो बर्बादी नै लिएर आएको रहेछ नि। सायद त्यही भएर बाआमाले भन्ने रहेछन् सरकारी जागिर खानुपर्छ भनेर। यसरी प्राइभेट स्कुलमा झुन्डेर हुन्न भन्थे, बल्ल आज थाहा भयो। यो फोन सोन बन्द गरेर राख्छु अब मैले, वाक्क दिक्क लागिसक्यो। होइन, को हो एकनासले फोन गरिराख्ने? कता राखेँ फोन पनि मैले? ए, तल पो झरेछ।
ए घरबाट आमाले पो गर्नुभएको रहेछ। हेलो आमा, ढोक गरे। आशीर्वाद बाबु, सन्चै छस्? आमा सन्चै छु। घरमा सबै ठिक छ? अरू त सबैलाई ठिकै छ। तेरो बुवालाई चाहिँ के भयो बुवालाई? त्यस्तो आत्तिहाल्नु पर्ने त केही छैन, तर अब सुगर र प्रेसरको औषधि खाइरहनु पर्ने मान्छे अस्तिदेखि सकियो। फेरि अब जचाउन जाने बेला पनि भएको थियो, त्यही भएर तँलाई फोन गरेको। ए हो र आमा, अब जचाउन त पर्ने हो के अरे, तर यस्तो बेलामा हस्पिटल गइहाल्न पनि गाह्रो छ आमा। त्यही भएर त्यही नजिकैको मेडिकलमा बाले खाने गर्नुभएको औषधि किनेर लगिदिनु। बरु म आज भरेसम्ममा अलि पैसा पठाइदिउँला है। तैँले पनि कसरी पठाउँछ त खै? अब स्कुलको जागिर खाइ, तलब नथापेको महिना भइसक्यो। होइन आमा, म यताउता खोजेर भए नि पठाइहाल्छु नि आमा। हुन्छ बाबु, तँ पनि आफ्नो ख्याल गरे है छोरा। सर भनेर के गर्नु, यहाँभन्दा डर मर्दो छ भन्छन् त्यहाँ। हुन्छ आमा, मेरो पिर गर्नु पर्दैन, बरु आफ्नो अनि बाको चाहिँ राम्रो ख्याल गर्नु है। हुन्छ बाबु, ल राखेँ है त अहिले फोन। हुन्छ आमा, हुन्छ। पैसा पठाउँछु त भने, तर कसरी पठाउने, कहाँबाट ल्याउँ अब मैले पैसा? ट्युसन पढाएकोबाट मागौँ भने 1 महिना पनि पुरा भएको छैन। उफ, के गरौँ अब, म कहाँ जाउँ, के गरौँ? छी, कस्तो जिन्दगी हो। कतै पनि समाधानका उपायहरू नै देख्दिनँ म त। कस्तो लाग्यो आजको कथा तपाईँलाई? पक्कै पनि समय सान्दर्भिक लाग्यो होला है। हाम्रो विशेषता नै त्यही हो, हामीले तपाईँको लागि भनेर समय सान्दर्भिक कुराहरू नै ल्याउने गर्दछौँ। आज जुन हाम्रो कथामा तपाईँले सुन्नुभयो सर भन्ने पात्रलाई, उहाँ हामीसँगै हुनुहुन्छ र उहाँ आफै पनि एकजना शिक्षक हुनुहुन्छ। यही तानसेनमा उहाँले एउटा विद्यालयमा पढाइ पनि रहनु भएको थियो। उहाँको परिचय उहाँकै आवाजबाट सुनौँ है त। धन्यवाद। मेरो नाम चाहिँ सुदर्शन पाण्डे। म चाहिँ अहिले शिक्षण पेसामा आबद्ध छु। एउटा निजी विद्यालयको शिक्षकको रूपमा चाहिँ काम गरिरहेको छु। धेरै धेरै धन्यवाद सुदर्शनजी। अहिलेको अवस्था कसरी बितिरहेको छ? धन्यवाद। अहिले चाहिँ मुख्यतया हामी चाहिँ प्रत्यक्ष रूपमा विद्यालय गएर चाहिँ विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलापमा सहभागी हुन नसके तापनि हामीले अनलाइन अथवा अन्य माध्यमहरू प्रयोग गरेर चाहिँ हामीले विद्यार्थीको सिकाइलाई चाहिँ निरन्तरता दिने प्रयास गरिरहेका छौँ। यो सुन्दा एकदमै खुसी लाग्छ होइन। अहिलेको यस्तो अवस्थामा पनि सर मिसहरूले, शिक्षक शिक्षिकाहरूले चाहिँ आफूले जाने नजाने अथवा खोजेर सिकेर भए पनि आफ्नो विद्यार्थीहरूलाई अनलाइनको माध्यमबाट पढाइरहनु भएको छ। तर यो सँगसँगै जसरी आजको कथामा जो सर भन्ने पात्र हुनुहुन्छ, उहाँ एकदमै निराश हुनुहुन्छ, किनभने आफूले गरेको मेहनत अनुसारको प्रतिफल आइरहेको छैन। भनौँ तलब बुझ्न पाउनु भएको छैन उहाँहरूले। महिनौँ दिन भइसक्यो यसरी घरमा बस्नु परेको। यस्तो अवस्थामा जस्तो मानसिक सन्तुलनको कुराहरू आउँछ नि, त्यस्ता कुरालाई हजुरले कसरी व्यवस्थापन गरिरहनु भएको छ? पक्कै पनि तनाव चाहिँ हुन्छ। तनाव भए तापनि फेरि कस्तो छ भन्दा कतिपय विद्यालयहरूले चाहिँ आफ्नो शिक्षकहरूलाई त्यही अनुसार केही मात्रामा भए पनि उनीहरूको स्ट्रेस म्यानेजमेन्ट अथवा उनीहरूको दैनिकीको लागि केही सहयोगहरू गरेको छ भने कतिपय विद्यालयहरूको चाहिँ त्यो पनि छैन। र कतिपयहरूको चाहिँ अब एकदमै मानसिक तनाव चाहिँ भएको छ र यसले चाहिँ व्यक्तिगत सामाजिक र सबै हिसाबमा चाहिँ शिक्षकहरूको चाहिँ मनोबल चाहिँ गिर्ने कामहरू चाहिँ भइरहेको छ र यसलाई चाहिँ तत्कालै यसको समाधान गर्नुपर्ने आवश्यकता देखिन्छ। पक्कै पनि यस्तो खालको अवस्थामा सरकारी निकायबाट होस् अथवा जहाँबाट सकिन्छ त्यो खालको एउटा सहयोगको अपेक्षा हामीले राख्नु त्यो पनि स्वाभाविक नै हो। त्यो सँगसँगै हामीले यो कार्यक्रममा चाहिँ अलिकति मनोवैज्ञानिक प्राथमिक सहयोगको कुराहरू पनि गर्छौँ। जस्तो समस्या परिरहेको छ, गाह्रो अप्ठ्यारो भइरहेको छ, तर पनि खुसीको कुरा के छ भने हजुरहरूले पढाइरहनु भएको छ। के कुराले चाहिँ जस्तो होइन जे जस्तो भए पनि हामीले विद्यार्थीलाई चाहिँ पढाइराख्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ के कुराले हजुरहरूलाई त्यो हुन्छ नि झकझकाउँछ अथवा गर्नुपर्छ भन्ने चाहिँ कस्तो के भन्न चाहन्छ यसमा? यसमा चाहिँ कस्तो भन्दा हामी शिक्षक भइसकेपछि एउटा विद्यार्थीलाई ज्ञान दिने काम चाहिँ हाम्रो काम हो, त्यो हाम्रो धर्म पनि हो। अब कहिले अब कतिपय शिक्षकहरू हुनुहुन्छ पहिला गुरुकुलको कुरा गर्दा पनि एउटा गुरु दक्षिणाको आधारमा चाहिँ सामान्य केही नलिई पनि गुरुहरूले चाहिँ शिक्षण दिने
त्यस्तो परम्पराहरू थियो, अहिले चाहिँ त्यो अलिकति व्यवस्थित हुँदै अलिकति परिमार्जित हुँदै गइरहेको छ। अब यसमा चाहिँ हामी पनि अब अहिले चाहिँ मुख्यतः यो कक्षाहरू अनलाइन कक्षाहरू चलाउन पाउँदा चाहिँ अलिकति केही मात्रामा भए पनि विद्यार्थीहरूसँग एट्याच हुन पाएको छौँ र त्यसले पनि हाम्रो यो स्ट्रेस म्यानेजमेन्टको लागि चाहिँ सहयोग गरेको छ। अनि साथसाथै हामी निरन्तर विद्यालयसँगको सम्पर्क र अनि यस्तै कुराहरूले चाहिँ सहयोग गरिरहेको छ। हस्, धेरै धेरै धन्यवाद सुदर्शनजी, हामीलाई यति धेरै सहयोग गरिदिनु भयो र साँच्चै पनि यति राम्रा कुराहरू सुनाइदिनु भयो हजुरले। पक्कै पनि हामी शिक्षक शिक्षिका भइसकेपछि हामीले अरू केही पनि कुरा नहेर्दा रहेछौँ। जब अप्ठ्यारो परिस्थिति होस्, जस्तो परिस्थिति आए पनि हामीले हेर्ने भनेको विद्यार्थीको अनुहार नै रहेछ। उनीहरूसँग जोडिन पाउँछौँ, उनीहरूलाई ज्ञान दिन पाउँछौँ, त्यो नै हाम्रो लागि सबैभन्दा ठुलो उपलब्धि रहेछ। उहाँको कुरा सुनेर पनि सायद केही भए पनि हजुरहरूलाई चाहिँ एक किसिमको सान्त्वना मिल्यो होला भन्ने मैले आशा गरेको छु। अन्त्यमा केही भन्न चाहनुहुन्छ भने प्लिज भनिदिनुहोस् न। मलाई यहाँसम्म बोलाएर आफ्नो केही भनाइहरू राख्न र नाटकको पात्रको रूपमा प्रस्तुत गर्न अवसर दिनुभएकोमा म कलाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। ऊ त मेरो घरकै मान्छे हो। ऊ त मेरो चिन्जानकै आफन्त हो। ऊ त मेरो सधैँ भेटिने सहकर्मी नै हो नि। हो, यस्ता भ्रम र लापरवाहीले तपाईँ हामीलाई कोरोनाको जोखिममा अझै धकेल्दैछ। कोरोना नजिकै मान्छेबाट सर्छ, त्यही भएर धेरै सावधानी नजिकै मान्छेसँग अपनाऊ। यो हामीले नै गर्ने हो। अत्यावश्यक नपरी भिडभाडमा जाँदै नजाउँ, जानै परे कम्तीमा 2 मिटरको दूरी कायम राखौँ। मुखमा मास्क अनिवार्य लगाऊ। साबुन पानीले मिची मिची पटक पटक हात धौँ। बाँचौँ र बचाऊ। कोरोना भाइरस रोकथामका लागि जारी सचेतनामूलक सन्देश। कोभिड-19 अर्थात् कोरोना भाइरसका कारण हामी मात्र नभई विश्व नै त्रसित छ। हामी आजसम्म त सुरक्षित छौँ र यसै गरी सुरक्षित रहिरहनको लागि हामी आफै नै जिम्मेवार बन्न आवश्यक छ। कोरोना भाइरसबाट जोगिनको लागि नेपाल सरकारले विभिन्न किसिमका अपिलहरू गर्दै आइरहेको छ। सो अवस्थामा सोको पालना गरी एक सचेत, जिम्मेवार र स्वस्थ नागरिकको चिनारी दिन जरुरी छ। यो समय परिवारसँगको सामिप्यता बढाउने अवसर हो। यो समय घरभित्रका कामहरू सिक्ने अवसर हो। यो समय आफ्ना श्रीमान श्रीमती, छोराछोरी, आमा बुबा र आफू स्वयंलाई चिन्ने र बुझ्ने अवसर हो। घरभित्रै बसिरहँदा के गर्न सकिन्छ भनेर केही उपयोगी टिप्सहरू दिन चाहन्छौँ। आशा छ यो घडीमा हजुरहरूलाई केही भए पनि मद्दत मिल्नेछ। सकेसम्म धेरै पढौँ र आफ्ना सन्तानलाई पढ्ने बानी बसालौँ। उपन्यास, कथा, कविता, पत्र पत्रिकाहरू जे पनि हुन सक्छ, मात्र पढ्ने बानीको विकास गर्न यो राम्रो समय बन्न सक्छ। ध्यान गरौँ, योगा गरौँ, आफूसँगै आफ्ना सन्तानलाई पनि स्वस्थ हुन उत्प्रेरित गरौँ। चेस, क्यारम बोर्ड, लुडो, बागचाली, अन्ताक्षरी जस्ता अन्य इन्डोर गेम अर्थात् घरभित्र खेलिने खेलहरू खेलेर परिवारजनहरूसँग गुणात्मक समय बिताऊ। घरायसी काम गरौँ र सन्तानहरूलाई पनि त्यसमा संलग्न गराऊ। कौशी खेतीको सुरुवात गरौँ र यस कार्यमा पनि आफ्ना सन्तानहरूलाई संलग्न गरौँ। बोट बिरुवा, माटो नजिकबाट निहालौँ। प्रकृतिको महत्त्व बुझौँ र बुझाऊ। आफ्नो घरमा ज्येष्ठ नागरिक अर्थात् हजुरबुवा हजुरआमा हुनुहुन्छ भने उहाँहरूको कुरा सुनौ र कथाहरू भन्न लगाऊ। साँच्चै नै रमाइलो हुन्छ। आफ्नो कोठा, आफ्नो घर, आफ्नो आँगन सबै आफै सफा गरौँ। आफूलाई मनपर्ने परिकार बनाऊ र सबैसँगै बसेर खाने बानीको पनि विकास गरौँ। सामाजिक सञ्जालको सही तरिकाले प्रयोग गरौँ र गर्न पनि सिकाऊ। सृजनात्मक काममा आफूलाई व्यस्त राखौँ। आफ्नो खुबीलाई निहालेर त्यसलाई बाहिर निकाल्ने प्रयत्न गरौँ। आउनुहोस् आजै अझ अहिलेबाट यो कोरोना भाइरस विरुद्ध एकजुट हौँ। त्रसित भएर होइन, डटेर सकारात्मक सोच राख्दै आशावादी बनेर यसको सामना गरौँ। हामीले आज विविध कुराहरू गर्यौं र आज म तपाईँलाई अरू के पनि कुराहरू भन्दिनँ। तपाईँ आफैले बुझ्नुपर्नेछ र तपाईँले आफैले विचार पनि गर्नुपर्नेछ। कस्तो अवस्थामा कसलाई कसरी सहयोग गर्न सकिन्छ, कस्तो अवस्थामा कसलाई कस्तो किसिमको मद्दतहरू चाहिएको छ, त्यो हामीले बुझ्नुपर्छ। हामीले अघिल्ला कार्यक्रमहरूमा पनि धेरै ज्ञानगुणका कुराहरू गरिसक्यौँ जस्तो लाग्छ। तपाईँलाई धेरै कुराहरू थाहा पनि भइसक्यो। तर थाहा छ, हामीलाई धेरै कुराहरू थाहा हुन्छ। हामीले धेरै माध्यमहरूबाट धेरै जानकारीहरू पनि लिइरहेका हुन्छौँ। तर के हामीले ती लिएका जानकारीहरू, हामीले पाएका ज्ञानहरू हाम्रो दैनिक जीवनमा लागू गर्छौँ त? के साँच्चै नै हामीलाई थाहा भएको कुराहरू, हामीले बुझेका कुराहरू, हामीले सिकेका सुनेका कुराहरू, हाम्रो बानी कस्तो हुन्छ थाहा छ?
हामी धेरै कुराहरू सिक्छौँ, धेरै कुराहरू बुझ्छौँ, धेरै कुराहरू ज्ञानको रूपमा लिइरहेका अथवा सुनिरहेका पनि हुन्छौँ। तर हामीले आफ्नो जीवनमा जब लागू गर्ने बेला आउँछ नि, त्यो भने अलिक कम नै गरिरहेका हुन्छौँ। त्यसको उल्टो बरु हामीले अरूलाई सिकाइरहेका हुन्छौँ, यस्तो गर्नुहुन्छ, उस्तो गर्नुहुन्न, यस्तो भन्नुहुन्छ, यस्तो भन्नुहुन्न भनेर ज्ञान गुणका कुराहरू बाँड्न सक्छौँ। तर आफ्नो जीवनमा जब आइपर्छ त्यो कुराहरू आफूले लागू गर्न सक्दैनौँ। हामी त्यही कारणले हामी विचलित हुन्छौँ, टेन्सनमा हुन्छौँ, तनावमा हुन्छौँ। तर आशा छ हाम्रो यो कार्यक्रमले तपाईँलाई ती कुराहरू बुझ्न र आफ्नो जीवनमा लागू गर्न पनि धेरै मद्दत गर्नेछ भन्दै तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएकोमा। त्यसै गरी यो कार्यक्रम ल्याउन सफल रोड ट्र्याक क्लब अफ पाल्पा तानसेनलाई पनि धेरै धेरै धन्यवाद। आजको कार्यक्रमको लागि यति नै, तर अर्को हप्ता म फेरि आउनेछु यही समयमा तपाईँलाई भेट्न, हामी बीच आशाका किरण छर्न, समाधानका बाटोहरू खोज्न, तपाईँको साथ रहन, तपाईँलाई साथ दिन, कार्यक्रम साथ हाम्रो लिएर। त्यतिन्जेलका लागि खुसी रहनुहोला, खुसी बाँड्नुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्ते। अरे बिहानको धन्दा भ्याएको छैन, भोक लागिसक्यो रे। सबैजना यसरी घर बस्दा त काम कहिल्यै नसक्ने। उफ, यसो सघाइदिने मान्छे नि कोही छैन। विदेशबाट आएकाहरूलाई परीक्षणै नगरी क्वारेन्टाइनबाट धमाधम जान दिइरहेका छ रे। ओहो, मलाई पनि सरेको के हो त्यो कोरोना भाइरस? के गर्ने होला? घर बस्दा बस्दा बोर भइसक्यो। सर मिसले पढाएको साथीहरूसँग खेलेको कस्तो आरामको। कहिले होला यसको जाने? होइन, कति चिज गर्न सक्यो यी बच्चाहरूले, टाउको फुट्न लागिसक्यो। व्यापार डामडोल छ, ब्याङ्कको ब्याजले टुप्पी कस्ने बेला आइसक्यो। साह्रै गाह्रो। तपाईँ र म मात्रै होइन, विश्वभरि हामी सबै यही समस्यासँग जुधिरहेका छौँ। त्यसैले त म आउँदैछु हामी बीच आशाका किरण छर्न, समाधानका बाटाहरू खोज्न, अवसरका ढोकाहरू खोल्न र तपाईँलाई साथ दिन, कार्यक्रम साथ हाम्रो लिएर। हरेक शनिबार साँझ 7:30 बजे मात्र रेडियो कुटुम्बमा, र सोही कार्यक्रमको पुनः प्रसारण सुन्न सक्नुहुन्छ आइतबार बिहान 8 बजे।